आज सन्डे मे 14 हामी पार्कमा आएको छौँ। यो घरमा पनि हाम्रै मान्छेहरू छ, गाडीहरू सामानहरू यहाँनिर सबै हाम्रो चर्चको सबै युथ भनौँ, सबै युथ पास्टादेखि लिएर सबै युथहरू छौँ हामी। अनि यहाँनिर छ बारबेक्यूको लागि करम, यता चिकन विङ्स 2023 मे 14 यो रप्पा हो, रप्पाउनुको लागि एउटा सानो रप्पाको यो ग्यास चुल्हा पनि लिएको छौँ अहिले एकछिनमा काम। यहाँ हुनुहुन्छ कतिजना आफ्नो हुनुहुन्छ अचारहरू घरमा पुरा, यो चाहिँ हाम्रै नेपालको स्टाइलले नेपाली स्टफ यहाँ आएर पनि यसरी दाउरामा, यो दाउरा चाहिँ फेरि जम्मा भएन किनेर लिएको, अब पानी पनि परिरहेको थियो त्यही भएर भन्नाले यस्तो हुन्छ क्या। त्यहाँ हाम्रो किड्सहरू भन्यो त्यही गर्दैछ, बुद्धि अनुभव नै आउँदो जस्तो छ। यहाँ पर चाहिँ मेरो छोरी छ, सी प्ले भलिबल, दिस इज माई सन, अब फुटबल आउने आउँदैछ। चुला सेटिङ हुँदै थियो, ग्यास चुला हो यो तिमीहरूको होइन, एउटाले काम चलिहाल्छ खासै, यो पनि नचाहिने हो। म त चुला ग्यास चुला भन्दा नि लाग्छ मलाई चाहिँ त्यो अर्कै चुला हुन्छ नि भारेर बाल्ने क्या, हो त्यो चुला ठिक हुन्थ्यो कि भनेको थिएँ कि, तर यत्रो ठुलैले ठुलो पार्क छ उता जाने यताउताहरूको, यो चाहिँ फेरि सेक्रेट है, सिक्रेट हो यो चाहिँ। यहाँ चाहिँ खोला छ, माछा मारेर लिएर खाने ठाउँ हो बप्पाको, यहाँ पनि बप्पाकै हो, त्यहाँ पनि बप्पाकै हो। अघिको यो पर्क त्यो माथिको चिकन हो, यो भनेको पर्क हजुर लाउनुहोस् न।